नमस्ते। कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म हुँ देवनारायण शाह, प्रविधिमा दीप्ति हुनुहुन्छ, क्यामेरामा कृष्ण हुनुहुन्छ र कार्यक्रम आजको सन्दर्भको आजको विशेष श्रृङ्खलामा हामीले पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूसँग कुराकानी गर्दैछौँ। माडी क्षेत्रको हकमा उहाँ यहाँको जनप्रतिनिधि पनि हो, त्यसकारण माडीसँग जोडेका अधिकांश सवालमा र माडीको जनजीविकासँग जोडिएका विषयवस्तुमा आज उहाँसँग कुराकानी गर्न लागेका हौँ। सर, स्वागत छ यहाँलाई स्वदेश एफएमको यो विशेष रेडियो कार्यक्रम र टेलिभिजन कार्यक्रममा। धन्यवाद स्वदेश एफएमलाई, तपाईँहरूले यो अवसर जुटाउनु भयो त्यसको लागि। अब हामी माडीका केही जनजीविका र जल्दोबल्दो समस्याहरूसँग जोडेर कुराकानी गरौँ अध्यक्षज्यू। पहिलो विषय आउँछ चितवन राष्ट्रिय निकुञ्ज र त्यहाँभित्रको बाटो। त्यो विषयमा मैले अहिले धेरै कथा केही पनि भन्नु छैन। दुर्भाग्य के भयो भने आफ्नै पार्टीको अध्यक्ष र प्रधानमन्त्री भएको बेलामा माडीमा र यो क्षेत्रमा चाहिँ कसरी रोक्ने भन्ने गतिविधि भयो, जो लाजमर्दो कुरा पनि भन्न सकिन्छ। मैले नै पार्टी एकताको प्रस्ताव गरेको, मैले नै केपी ओलीलाई माडीमा ल्याएर माडीलाई मणि बनाउने बोल्न लगाएको, तर पछि उनी प्रधानमन्त्री भएपछि कसरी रोक्न सकिन्छ यहाँको विकास भन्नेतिर नै उनको ध्यान भयो। त्यसकारण ठुलो रूपमा बजेटको व्यवस्था गर्न सकिएन। तैपनि त्यो बाटोलाई सहज बनाउने प्रक्रिया चलि नै राखेको छ र मलाई के लाग्छ भने छिटै कम्तीमा पनि त्यो बाटो पिच हुने अवस्था चाहिँ हुन्छ अब। र हिजो मात्रै म आउँदा त्यो ग्राभेलिङ र त्यसलाई दबाउने जसरी काम भएछ, पहिला पहिला म भरतपुरबाट आउँदा 1.5 घन्टा 2 घन्टा लाग्थ्यो, तर हिजो म 1 घन्टाभन्दा नि कममा आइपुगेँ। भनेपछि धेरै सहज त भएछ। अब माडी चाहिँ अब दुर्गम भन्ने चाहिँ बाट अब माडी पनि सुगम हुनेतिर अगाडि बढेको देखेँ मैले। मलाई विश्वास छ छिटै चाहिँ त्यो बाटो पिच बनाउने ठाउँमा पुर्याउन सकिन्छ। राष्ट्रिय निकुञ्जसँग पनि कुराकानी भइरहेको छ। आशा गरौँ अहिलेलाई त्यति भयो भने पनि माडीको जनताको लागि एउटा ठुलो राहत त्यसले दिन्छ। अब आकाशे पुलको जो मेरो सपना हो त्यसलाई चाहिँ आउने दिनमा एउटा रणनीतिको रूपमा चाहिँ म राखि नै राख्छु। भनेपछि अहिले धुलोरहित बाटोको परिकल्पना त्यहाँ छ, भोलिको दिनमा सुरुङ मार्ग या आकाशे पुलको जुन कुरा छ रणनीति र त्यो सपना चाहिँ पुरा गर्ने विचार छ मेरो। पुरा हुन्छ, त्यो पुरा हुन्छ। तर अब अर्को पटक हामीले अलिक गतिलो सरकार चाहिँ बनाउन अहिलेदेखि नै तयारी गर्नुपर्छ। निकुञ्जको बाटो खास रोकिरहँदा एउटा पक्षले अवरोध गरिरह्यो, त्यसकारण बाटो कम्प्लिट हुन सकेन भन्ने कुरा चाहिँ स्थानीय स्तरमा आइराखेको छ। के थियो त्यो शक्ति जसले त्यसलाई रोकिरह्यो र काम अगाडि बढ्न सकेन? पछिल्ला दिनहरूमा जतिखेर धुलोरहित बाटोको परिकल्पना अगाडि बढ्यो, एउटा त मैले अघि नै भने सरकारकै तर्फबाट सकारात्मक सोच नआइदिएपछि राजनैतिक पूर्वाग्रह राखेर ठुला परियोजना हाल्न नदिएपछि समस्या पर्यो। दोस्रो, अलिकति राष्ट्रिय निकुञ्जको पुरानो ऐन पनि हाम्रो राष्ट्रिय निकुञ्जभित्र पूर्वाधार विकासमा अलिकति व्यवधान त्यहाँबाट पनि आएको छ। त्यसकारण मैले हिजो वन मन्त्री हाम्रो पार्टीको तर्फबाट हुँदै गर्दा मैले चाहिँ 2029 सालको त्यो ऐन, जसले माडीको जनताको त्यति बेला कुनै परिकल्पना धेरै गरेको छैन, खालि जङ्गललाई मात्रै र जनावरलाई मात्रै बढी ध्यान दिइएको छ। अब जङ्गल र जनावर मात्रै होइन, जनतालाई अझ बढी ध्यान दिनुपर्ने अवस्था बनेको छ माडीको। त्यसकारण ऐन संशोधन गर्नुपर्छ भनेर मैले मन्त्रालयलाई भनेपछि त्यो ड्राफ्ट भयो, त्यो प्रक्रिया अगाडि बढेको छ र छिटै त्यो ऐन संशोधन भएपछि अझ बढी सजिलो हुन्छ त्यहाँभित्र बाटो बनाउन। अहिले माडीसँग जोडेको अर्को विषयमा यहाँ चेपाङ आवास, त्यसै गरी दलित आवासका कुराहरू छ, तर घर बनेका छन्, छानो हाल्न अवरोध भएर बसेको छ, छानो हाल्न सकेका छैन। त्यस्तो अवस्था अहिले माडीमा छ, यहाँ जानकार नै हुनुहुन्छ। त्यसलाई हल गर्ने हिसाबले के गर्नुभयो वा के गर्नुहुन्छ अब? चेपाङ बस्तीको विषयमा चाहिँ पटक पटक पार्लियामेन्टमा नि चर्चाहरू कुराहरू भए। मैले आफैले पनि सरकारसँग सम्बन्धित निकायहरूसँग पनि लगातारै कुरा गरिराखेको छु। म आफै पनि प्रत्यक्ष रूपमा ती चेपाङ बस्तीहरूमा बसेर उनीहरूका कुराहरू पनि सुनेको छु। आंशिक रूपमा त राहत दिने काम भयो, तर स्थायी रूपमा उनीहरूको बसोबासको व्यवस्था गर्ने काम अझै भएको छैन। मलाई लाग्छ अहिलेको यो सरकार बनिसकेपछि अब त्यसमा ध्यान केन्द्रित गरिन्छ र अहिले भूमि व्यवस्था र यो भूमि सुधारसँग सम्बन्धित कामको पनि जिम्मेवारी हाम्रै पार्टीको काँधमा आएपछि मेरो ध्यान चाहिँ
माडीका चेपाङहरूको र माडीका सुकुम्बासीहरूको समस्या, चाहे त्यो बाँदरझुलाको होस् या यतापट्टि माडीको अरू भागको पनि, यसको समाधानमा मेरो बढी ध्यान केन्द्रित छ। म माडीका जनतालाई के भन्न चाहन्छु भने भूमि व्यवस्था मन्त्रालयबाट सबभन्दा पहिला भूमि सम्बन्धी समस्या र सुकुम्बासी समस्या सम्बन्धी या चेपाङहरूको समस्या सम्बन्धी छलफल गर्न भनेर भूमि व्यवस्था मन्त्री, भूमि आयोगका अध्यक्षलाई पहिलोपटक चितवन मैले जानुहोस् भनेर अनुरोध गरेँ। अस्ति उहाँहरू आउनु पनि भयो। प्रारम्भिक छलफल चितवनबाटै सुरु भएको छ, माडीकै विषयलाई प्रमुखता दिएर सुरु भएको छ। म आशा गर्छु कि सरकारले अब यो विषयलाई गम्भीरतापूर्वक लिएर समाधानतिर, अलि स्थायी र दीर्घकालीन समाधानतिर काम अगाडि बढ्नेछ। यही सन्दर्भमा बाँदरझुला लामो समयदेखि एउटा प्रताडित बस्तीको रूपमा छ। न भौतिक विकास हुन सक्यो, न त्यहाँ निकास नै हुन सक्यो। त्यसको विकास चाहिँ निकास के गर्नुहुन्छ? अब बाँदरझुलाको समस्या अरू क्षेत्रको भन्दा अलि विशिष्ट प्रकृतिको छ। त्यसकारण दुईटा उपाय, एउटा त तत्काल त्यहाँ जहाँ बसेका छन्, जसरी बसेका छन् त्यहाँ किसानहरू, उनीहरूलाई बसेको ठाउँमा जग्गा धनी पूर्जा वितरण गर्ने र उनीहरूलाई अन्य सुविधाहरू दिलाउने एउटा उपाय हो। अब तर त्यो ठाउँ त्यति धेरै दीर्घकालीन ढङ्गले सुरक्षित राम्रो छैन। खोला नाला, बाढी पहिरो इत्यादिको समस्या पनि, जङ्गली जनावरको समस्या पनि, राष्ट्रिय निकुञ्जको भित्र परेको भन्ने कुराले गर्दा जहिले पनि विवाद भइराख्ने कारणले पनि उपयुक्त विकल्प चाहिँ खोज्नेतिर पनि हाम्रो ध्यान छ। अन्यत्र एउटा राम्रो विकल्प भेट्दासम्म र भेटिँदा हामी स्थानान्तरणलाई पनि एउटा विकल्पको रूपमा बाँदरझुलालाई हेरि नै राखेका छौँ। यहाँ राष्ट्रिय नेताको रूपमा राष्ट्रिय स्तरका कयौँ विषयहरू, सधैँ ती विषयहरूले यहाँलाई छोइ नै रह्यो। तर माडीको दुःख, माडीको पुल पुलेसा, बाटो नहुनु, यस्ता कयौँ जुन दुःखहरू छ, स्थानीयवासीको दुःख, यहाँको चेपाङहरूको, यहाँको थारूहरूको दुःख, त्यसले यहाँलाई कतिको छोयो अध्यक्षज्यू? मलाई छोइ नै राखेको छ। म पटक पटक यहाँ बाढी आउँदा होस् या कुनै खालको प्राकृतिक प्रकोप हुँदा होस्, म आइ पनि राखेको छु र मैले प्रत्यक्ष त्यसलाई बुझ्ने कोसिस गरेको छु। भौतिक पूर्वाधारको कुरा गर्नुभयो तपाईँले, बाटो पुल पुलेसा बनाउनको निम्ति मैले धेरै नै मेहनत गरेको छु भन्ने छ मलाई। म माडीका जनतासँग बडो विनम्रतापूर्वक भन्न चाहन्छु, अहिले जो बाटो अब बनेको छ, पुलहरू चाहिँ केही पुलहरू अब तयारीको अन्तिम उद्घाटनको स्थितिमा पुगेका छन्। अरू साइडमा बाटोहरू पनि बनेका छन्। त्यो सङ्घबाट, प्रदेशबाट र नगरपालिकैबाट पनि सम्भव भएसम्म भौतिक पूर्वाधारको दुःखबाट माडीका जनतालाई मुक्त गर्ने एउटा अभियान चलेको छ र यो अभियान अझै अगाडि बढ्छ। अस्ति मात्रै यहाँ माडी नगरपालिकाको मेयर काठमाडौँ जानुभएको थियो। म अर्थमन्त्री र उहाँ बसेर अब यहाँ यो ठाडा खोलाहरूमा तटबन्ध गर्ने र बाटो निर्माणको निम्ति केही रकमको व्यवस्था गर्न पर्यो भनेर हामीले भनेका छौँ र उहाँले भन्ने हो भने चाहिँ नगरपालिकाबाट अपेक्षा गरे भन्दा बढी नै रकमको व्यवस्था हुने पक्का गरिएको छ। त्यो अब भएपछि अहिले म रकम चाहिँ भन्दिनँ, तर यहाँको जनताले सोचेभन्दा बढी रकम यहाँ आउँछ ठाडा खोलाको तटबन्धको निम्ति पनि र बाटो बनाउनको निम्ति पनि। अनि अब रिउ कोरिडोरलाई त्यो प्रोजेक्टलाई अगाडि बढाउन पनि हाम्रो लगातार कोसिस भइराखेको छ। त्यसकारण माडीको जनताको पीडा कम गर्न, यहाँ राहत दिन या विकास र समृद्धिको एउटा नयाँ यात्रातिर माडीलाई पनि लैजान, बाँकी चितवन जस्तै या भरतपुर महानगरपालिका जस्तै माडी नगरपालिका पनि भौतिक पूर्वाधारको हिसाबले या सुरक्षाको हिसाबले, मैले भने नि जङ्गली जनावरको जो खतरा हो त्यसलाई रोक्नलाई ऐन संशोधनको प्रक्रिया मेरै पालामा सुरु भएको छ। यो कुरा तपाईँ मिडियामा काम गर्ने साथीहरूले पनि ठिक ढङ्गले बुझ्न र जनतालाई बुझाइदिनुपर्छ भन्ने लाग्छ। बाटोहरू बनाउने कुराहरू, भौतिक पूर्वाधारको कुरा या जङ्गलभित्रको बाटोलाई सहज बनाउने कुरा कोसिस गर्दा गर्दै मैले सोचे जति भएको छैन, मैले नै भने, तर हुन्छ र त्यो सहज हुन्छ भन्ने मलाई विश्वास छ। आम माडीवासीहरूको बुझाइ चाहिँ अध्यक्ष प्रचण्ड माडीमा आउँदै गर्दा यो मडी बन्छ भन्ने एउटा खालको विश्वास। अब तर त्यसको व्यवहारिक कार्यान्वयनको पाटोमा चाहिँ खैके भन्ने जस्तो माडीवासीहरूको कन्फ्युजन। तपाईँलाई चाहिँ के लाग्छ?
मलाई त्यस्तो चाहिँ लाग्दैन हो। मैले माडीलाई मडी बनाउने हो, यहाँ एउटा रिङ रोड बनाउने हो, रिउ कोरिडोर बनाउने हो, जङ्गली जनावरबाट सुरक्षा र राष्ट्रिय निकुञ्जभित्र बाटो राम्रो बनाउने हो भन्ने कुरा भनेकै हो। मैले निकै प्रतिकूल परिस्थितिमा पनि माडीको लागि गरिराखेको छु र मलाई विश्वास छ माडीको जनता मूलभूत रूपमा सन्तुष्ट नै हुनुहुन्छ। प्रतिकूल किन सबैलाई थाहा भयो, राजनीतिक रूपले सचेत भएका माडीका सबै जनसमुदायलाई के थाहा छ भने हामीले पार्टी एकता जुन सपना देखेर गरेका थियौँ, एउटा बलियो पार्टी, बलियो सरकार, त्यसले समाजवाद उन्मुख अर्थनीति अनि बजेटको त्यसै गरिकन सन्तुलित र समानुपातिक वितरण हुनेछ र माडीलाई मणि बनाइनेछ भन्ने जे सपना देखेका थियौँ र देशैभरि पनि एउटा विकासको नयाँ लहर, समाजवादतिरको यात्रा, सामाजिक न्याय हुनेछ भनेका थियौँ। दुर्भाग्य एमालेको केपी गुट, मुख्यतः केपी ओली गुट बडो चाहिँ आश्चर्यजनक रूपमा प्रतिक्रान्तिकारीमा पतन भयो, प्रतिगमनकारी भयो, दलाल पुँजीपतिको अगाडि घुँडा टेक्यो र त्यो गुटको ध्यान चाहिँ हामी पार्टीभित्र सङ्घर्ष गर्दै गर्दा पनि कसरी चाहिँ माओवादीलाई कमजोर पार्ने या मुख्यतः प्रचण्डलाई के गरी कमजोर पार्ने भन्नेमा नै रह्यो। अहिले पार्टी अदालतको फैसलाबाट दुईटा बने, हामी आफ्नो आफ्नो काम गरेका छौँ। तर तपाईँ हेर्नुभयो भने एमालेको केपी गुटको काम चाहिँ अझै पनि प्रचण्ड र चाहिँ चितवनमा चाहिँ कसरी रोक्ने विकास भन्नेतिर नै केन्द्रित छ। तपाईँ अहिले अन्तिम अवस्थामा आएर चितवनमा नै चाहिँ बुटोलबाट सारेर महाधिवेशन गर्ने भनेको अरू कुनै उद्देश्य छैन। तर मैले त भनेको छु, उहाँहरूले मलाई यति धेरै महत्त्व दिनुभएको छ, उहाँहरूको पुरै महाधिवेशन प्रचण्ड केन्द्रित बनाइदिनु भयो। जहाँ प्रचण्ड छ त्यहीँ महाधिवेशन भने हुनाले मैले त यसलाई उहाँहरूले मलाई गुण लगाएको बुझ्न थालेको छु, किनभने प्रचण्ड मात्रै हो अब भन्ने ठान्नु हुँदो रहेछ उहाँहरूले, सिद्ध्याउनु पर्ने मान्छे के म अब फेरि चितवनबाटै चुनाव लड्ने भन्नुभएको छ, यसको तयारी हो यो सबै यात्रा, माडीको यात्रा? अब त्यस्तो त होइन। अहिले म माडी आएको त त्यो तयारी भन्दा नि बाँदर झुलामा जाने, त्यहाँ नागरिकता वितरणसँग सम्बन्धित यहाँबाट साथीहरूले अनुरोध गर्नुभयो, मैले सहस्र स्वीकार गरेँ, त्यहाँ जाँदैछु। तर आएको बेलामा म यहाँको कार्यकर्ताहरूसँग, जनतासँग, विभिन्न राजनीतिक दलहरूसँग पनि मैले भेटी पनि राखेको छु। त्यस कारण म चुनावकै तयारीको लागि आएको भन्ने चाहिँ होइन। तर केपी गुट र तिनका केही आसेपासेहरूले प्रचण्ड अब भाग्छ भनेर हल्ला गर्न थालेका छन् काठमाडौँतिर, चितवनबाट भाग्छ भन्न थालेपछि मैले अस्ति भनेको चाहिँ त्यस कारणले म चितवन छोड्दिनँ भनेको हो। मैले चुनाव लड्ने स्थितिमा म चितवनैबाट लड्छु, त्यहाँ कोही दुविधा नरहोस्, कसैलाई भ्रम नरहोस्। अब भोलि पार्टीले चुनाव नलडौँ भन्यो भने त त्यो पार्टीको कुरा हो, तर मेरो कुरा चाहिँ म चितवन छोड्दिनँ। यो कुरा चितवनवासीलाई पनि थाहा होस्, केपी गुटलाई पनि थाहा होस्। उसले सकेको मलाई हराउन देश विदेशका सारा प्रतिक्रियावादी गुहारेको छन्, उनीहरूलाई मलाई थाहा छ। तर म त्यसैमा रमाइलो मान्दैछु। म चाहिँ सारा संसारका प्रतिक्रियावादी एकातिर, चितवनका 3 नम्बर क्षेत्रका जनता र प्रचण्ड एकातिर हुन्छ भने यो लडाइँ रमाइलै हुन्छ, रमाइलै लडाइँ होस् भनेर म त्यसैमा भिड्न तयार छु। माडीवासीको पर्सेप्सनबाट सोद्धाखेरि चाहिँ चितवनको पनि क्षेत्र नम्बर 3 नै हो? 3 नै हो। म अहिले अन्त जाने त कुरा हुँदैन। यो 3 मै अहिले एउटा अर्को ठाउँ छ, पछिल्लो समय निकै चर्चाको विषय पनि भयो, अयोध्या रामधाम भनेर। सरकार बदलिएपछि ओझेलमा पर्यो, त्यसलाई ओझेलमै छोडिदिने कि अगाडि लाने कि के गर्ने? अब तपाईँको निर्वाचन क्षेत्र भएको हिसाबले नेकपा माओवादी केन्द्रको र यहाँको धारणा भनाइ रामधाम र अयोध्या विषयमा के रहन्छ? अब मैले पहिला पनि यहाँ आएर त्यही ठाउँमा गएर पनि मैले जनताको अगाडि भनेको छु, सरकार यदि गम्भीर हुन्थ्यो भने यो राम जन्मभूमि नै हो, यो अयोध्या नै हो भन्ने कुरा पुरातात्विक अनुसन्धान र अध्ययनबाट आधिकारिक र प्रमाणित गर्ने काममा खर्च गर्नु पर्थ्यो। ठुल्ठुला एक्सपर्टहरू, विज्ञहरूद्वारा अनुसन्धान गरेर रिपोर्ट तयार गरेर त्यो चाहिँ सही हो भन्ने प्रमाणित गर्नतिर लाग्नु पर्थ्यो। त्यो नगरिकन हतार अझ पार्टीभित्र छलफल पनि नगरिकन एउटा कम्युनिस्ट पार्टीको नेता भन्ने, पार्टीभित्र न सचिवालय न
केन्द्रीय समिति कहीँ चर्चा पनि नगरिकन एक व्यक्तिय चाहिँ को व्यक्तिवादी निर्णयले त्यो कुरालाई अगाडि ल्याइयो। मेरो त्यसमा आपत्ति हो। यो अयोध्या हो भनेर प्रमाणित हुने र राम जन्मभूमि नै हो भनेर रामधाम भनेर प्रमाणित हुन्छ भने एउटा धार्मिक पर्यटक स्थलको रूपमा मैले यसलाई समर्थन नै गर्छु, विरोध गर्नुपर्ने कुनै कारण छैन। र मैले त भनेको छु सबभन्दा खुसी म यहीँको जनप्रतिनिधि भएको हुनाले म नै हुन्छु, यही नै हो भन्ने प्रमाणित हुन्छ भने। तर हठात कुनै कुत्सित राजनीतिक नियत राखेर राम सीता र लक्ष्मण जस्तो पौराणिक पात्रलाई प्रयोग गर्न खोजिन्छ भने त्यो षड्यन्त्रको भण्डाफोर गर्ने पनि हाम्रो दायित्व हुन्छ। जनताले त्यो पनि बुझ्नुपर्ने हुन्छ। कहीँ यसको पछाडि कुत्सित मनसायता होइन, राम सीता लक्ष्मणलाई दुरुपयोग सदुपयोग होइन दुरुपयोग गर्न खोजा त होइन केपी गुटले भन्ने कुरा पनि सबैले बुझ्नुपर्छ। म चाहिँ यसको अझ राम्रो अध्ययन होस्, अनुसन्धान होस्, म अहिलेको सरकारले यो विषयलाई त्यत्तिकै नछोडोस् भन्नेमा छु। यो उठिसकेको विषयलाई एउटा निष्कर्षमा पुर्याउनको लागि गम्भीर अनुसन्धानतिर पनि लागोस्, आवश्यक पूर्वाधार तयारीमा नि लागोस् भन्ने चाहन्छु। मलाई चाहिँ प्रतिक्रियावादीहरू प्रतिक्रान्तिकारीहरू जसलाई हामी भन्छौँ तिनीहरूले मसँग राम लक्ष्मण र सीता खडा गरिदिन खोजेका छन्। म राम सीता लक्ष्मणसँग त किन लड्छु र? म जनताको भावना र जनताको धार्मिक आस्थासँग त म कहिले पनि लड्दिनँ, बरु म त्यसलाई त हृदयदेखि सम्मान गर्छु। तर झुटो कुरा गलत मनसायले नगरियोस् भन्ने हाम्रो धारणा हो। जो मूर्तिहरू त्यहाँ प्रतिस्थापित भइसकेका छ, एउटा सानो सानो मन्दिर पनि बनेको देखिन्छ, त्यसको फ्युचर चाहिँ के ती मूर्तिहरू? मैले भने नि त्यसको अलि आधिकारिक अध्ययन अनुसन्धान पछि त्यसलाई अझै ठुलो स्केलमा लैजानुपर्छ र त्यो प्रक्रियाको सुरुवात सायद यो सरकारले पनि गर्छ भन्ने मलाई विश्वास छ। अब अहिलेसम्मको परिस्थितिमा देशको समग्र राजनीति चाहिँ माओवादीको एजेन्डाहरूमा घुम्यो। अबको राजनीति चाहिँ कसरी अगाडि बढ्छ? होइन, अब पक्कै पनि यो परिवर्तन लामो सङ्घर्ष र बलिदान पछि आएको हो र त्यसमा माओवादी पार्टीको भूमिका नेतृत्वदायी नै छ। यो इतिहास सिद्ध पनि छ, जनताले र सबैले स्वीकारेको कुरा पनि हो। यसलाई उल्ट्याउने षड्यन्त्र भयो 1.5-2 वर्षदेखि र त्यो उल्ट्याउने षड्यन्त्रका विरुद्ध हामी खडा भयौँ फेरि र नेपाली जनता खडा भयो। बुद्धिजीवीहरू, पत्रकारहरू, आन्दोलन सबैको कारणले निकै ठुलो षड्यन्त्र थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने, धर्मनिरपेक्षता उल्ट्याउने, समावेशी समानुपातिकता उल्ट्याउने र देशमा फेरि निरङ्कुश र एकात्मक सत्ता थियो, त्यसलाई परास्त गरियो। त्यसमा पनि माओवादी केन्द्रको भूमिका नेतृत्वदायी र निकै सक्रिय रह्यो भन्ने कुरा मलाई लाग्छ आम नेपालीले पनि थाहा पाएका छन्, चितवनका जनता र माडीका जनताले पनि। मैले यो अलि भिन्न प्रकृतिको जनयुद्ध नै हो भनेर आन्दोलनको नेतृत्व गर्ने कोसिस गरेँ। तपाईँहरूलाई यो कुरा थाहा छ, माडीका सङ्घर्षशील जनतालाई पनि यो कुरा राम्रोसँग थाहा छ। अहिले हामी सफल भएका छौँ राजनीतिक रूपले। एउटा गठबन्धन बनेको छ र निरङ्कुश र प्रतिगामी शक्तिलाई बालुवाटारबाट निकालेर बालकोट पुर्याइएको छ। तर अहिले पनि चुनौती सिद्धिएका चाहिँ छैनन्। विभिन्न खालका षड्यन्त्रहरू, जालजेलहरू भइ नै राखेका छन्। तर तिनलाई परास्त गर्नको लागि हामीले अहिलेको 5 दलीय गठबन्धनलाई अझ सुदृढ गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। हामी आजको बहसको अन्तिममा आइसकेका छौँ। अध्यक्षज्यू, 2-3वटा सवाल बाँकी छन्। मानिससँग जोडेको अर्को एउटा महत्त्वपूर्ण सवाल भनेको बाँदरमुढेको सवाल हो। यहाँ पार्कको निर्माण सुरुवात भएको छ, अरू केही भएको छन्, तपाईँले पनि एउटा सम्झौता गर्नुभयो चुनावको समयमा। पालना कति भयो होला? त्यो पालना भएको छ र त्यो प्रक्रिया अगाडि बढेको छ। जे सम्झौता भएको छ त्यो हुबहु कार्यान्वयन हुन्छ। अनि अहिले 5 दलीय गठबन्धन बिचमा चाहिँ केही खटपट सुरु भएको र अर्ली इलेक्सनका कुराहरू पनि आइरहेको छ नि। खटपट सुरु भयो भनेर चाहिँ कसैले भन्छ भने त्यो बिल्कुल गलत कुरा हो। अहिलेसम्म हामीले जे जति निर्णय गरेछौँ सबै सर्वसम्मतले भएको छ। बडो सकारात्मक सौहार्द रूपमा 5 दलीय नेताहरूको बिचमा छलफल भएको छ। निर्णयहरू त्यसरी नै लिएका छन्। कुनै समस्या अहिलेसम्म चाहिँ देखिएको छैन। अब अर्ली इलेक्सनको कुरा कतिपय पार्टीभित्र कतिपय साथीहरूलाई लाग्यो होला, तर 2टा कारणले अर्ली इलेक्सन हुँदैन। एकदम प्रष्ट हुँदा हुन्छ। मैले कुरा फेरि गठबन्धनभित्र भएका कुराको आधारमा पनि भनेको हो। एउटा त संविधानले गरेको व्यवस्था
त्यो दुई पटक विघटन हुँदाखेरि नेपाली जनता आन्दोलित भयो, पूर्ण समय काम गर्नुपर्छ भनेर संविधानमा नै त्यो व्यवस्था भएको हुनाले चाहिँ बिचमा चाहिँ यसलाई छेडखान गर्न पाइँदैन भन्ने भइसकेको हुनाले संविधान अनुसार अर्ली इलेक्सन हुँदैन। दोस्रो, अस्ति सर्वोच्च अदालतको फैसलाले पनि अर्ली इलेक्सन असम्भव गर्न हुँदैन भन्ने फैसला भइसकेको हुनाले अर्ली इलेक्सनको कुरा चाहिँ त्यो व्यवहारमा लागू हुन सम्भवै छैन। अब रह्यो कुरा समय आएपछि 2-4 महिना अगाडि चुनाव गरौँ कि 2-4 महिना पछाडि भन्ने कुरा त्यो अर्लीमा गनिँदैन। त्यो त समयअनुसारको सेड्युल चाहिँ सरकारले आफ्नो चाहिँ अनुकूलता, देशको अनुकूलता हेरेर 2-4 महिना यताउता गर्न सक्छ। तर मेरो भनेको मतलब के हो भने पुरै समय काम गरेर मात्रै निर्वाचन हुन्छ। अन्तिम सवाल, एमसिसी के हुन्छ? एमसिसी सहमतिबाट मात्रै अगाडि बढ्न सक्छ र केही परिमार्जन र लेटर अफ एक्सचेन्ज भन्छ नि, चिठीको आदान प्रदान मार्फत केही संशोधन गरेपछि सहमतिबाट यो अगाडि जान सक्छ। बिना परिमार्जन र संशोधन या बिना राष्ट्रिय सहमति यो अगाडि जाँदैन। र माडीवासी आम जनसमुदायहरू जो हुनुहुन्छ, यहाँको मतदाताहरू, यहाँको आदिवासी थारू लगायत यहाँको महिलाहरू सबैलाई यहाँको अन्तिमको सन्देश चाहिँ के छ नि? यो मेरो आजको बहसको कन्क्लुजन। अब हामीले अघिल्लो निर्वाचनको बेलामा एउटा राजनीतिक स्थायित्व र वामपन्थीको बलियो सरकार बनाउने उद्देश्यका साथ म आफैले कम्युनिस्ट एकताको वाम गठबन्धनको प्रस्ताव राखेर माडीको जनताको अगाडि केही प्रतिबद्धता गरेको थिएँ। तर दुर्भाग्य कम्युनिस्ट पार्टीभित्र केपी ओली गुट यस्तो देखियो जो प्रतिक्रान्तिकारीहरूको अगाडि, प्रतिक्रियावादी वर्गका अगाडि, दलाल पुँजीपतिका अगाडि आत्मसमर्पण गरिदिएको हुनाले भने जस्तो गरिकन माडी या देशैभरि पनि हामीले समृद्धिको यात्रा, समाजवादको यात्रा अगाडि बढाउन सकेनौँ। तर मेरो ठाउँबाट र मेरो पार्टीको नेतृत्वको हैसियतले मेरो पार्टीले लगातार त्यही उद्देश्य, माडीको जनताको अगाडि जे मैले प्रतिबद्धता गरेको छु, चाहे राष्ट्रिय निकुञ्जसँग सम्बन्धित समस्या होस्, चाहे यो चाहिँ बाढीसँग सम्बन्धित या रिउ कोरिडोरको हो या रिङ रोडको कुरा होस्, या जङ्गली जनावरबाट रक्षाको कुरा होस्, या यहाँको भौतिक पूर्वाधार र सुगमवासी समस्या समाधान गर्ने कुरा होस्, म अघिल्लो चुनावमा जे प्रतिबद्धता माडीको जनताको अगाडि गरेको थिएँ, म त्यही प्रतिबद्धताका साथ लडिराखेका छु। अब यति म लास्टमा के भन्न चाहन्छु भने माडीका जनप्रतिनिधिहरू र राजनीतिक नेता धेरैलाई थाहा छ कसरी मेरो लडाइँ भएको थियो सिंहदरबारभित्र भन्ने कुरा। त्यति बेला केपी ओली प्रधानमन्त्री भएको बेलामा र म पार्टीको अध्यक्ष एउटै पार्टीमा भएको बेलामा पनि माडीको समस्याप्रति केपी गुटले खेलेको नकारात्मक भूमिका र मैले ती साथीहरू समेत केपीसँग म अब तपाईसँग त्यहीँ आउँछु, धरना बस्छु, अनसन बस्छु, लडाइँ लड्छु, तपाईँले जो इग्नोर गर्न खोज्नु भएको छ माडीका जनताको समस्यालाई बेवास्ता गर्न खोज्नु भएको छ, लडाइँ यहीँबाट सुरु हुन्छ भनेको थिएँ। र केही चिज त्यसपछि मात्रै अगाडि बढेको कुरा पनि स्मरण गर्दै जनताको हितको निम्ति, उहाँहरूको सुरक्षाको निम्ति र उहाँहरूको विकासको निम्ति म समर्पित रहिराख्नेछु। धन्यवाद। हस्, आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री श्रद्धेय पुष्पकमल दाहाल प्रचण्डसँग। उहाँसँगको यो विशेष कुराकानीसँगै आजको सन्दर्भ यति नै। प्रविधिबाट साथ दिने दीप्ति र कृष्णजीसँगै म देवनारायण शाह, राज कार्तिक, हामी सबै बिदा हुन्छौँ। नमस्कार।